भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा नर्सिङ कलेज खोल्न नपाउने लगायतका सहमति गरेर प्रधानमन्त्री देउवाले पैसा नहुने नेपालीका छोराछोरीको मेडिकल कलेज पढ्ने सपना बर्बाद पारेको गम्भीर आरोप समेत लगाउनु भएको छ। हाम्रो बुद्धिजीवीहरू एक शब्द बोल्दैनन्। हिजो प्रधानमन्त्रीले एकजना कुन डाक्टरसँग 9 बुँदे सम्झौता गरे, अरे 7 वटा माग पुरा गर्न 9 बुँदे सम्झौता। त्यो सम्झौता किनभने यहाँ नर्सिङ क्याम्पस चलाउन पाइँदैन, नत्र भने विदेश विद्यार्थी पठाउने कम्पनीहरू बर्बाद हुन्छ। त्यसकारण विदेश पठाउनलाई यहाँ खोल्न नदिने, यहाँ सक्नेले पैसा र छोराछोरी बाहिर पठाऊ, नसक्ने बर्बाद हो। तर विदेशको विद्यार्थी सप्लाईको कारोबार चलाउनु परेको छ, यहाँ स्कुल क्याम्पस बन्द गर्नु परेको छ। बुद्धिजीवीहरू अध्यक्ष ओलीले पुष्पकमल दाहाल प्रचण्डप्रति संकेत गर्दै इज्जत नभएकाहरू सधैँ सरकारमा रहने अवस्था रहेको भन्दै व्यङ्ग गर्नुभयो। उहाँले आफ्नो पार्टीले भने सरकारमा बसेर आफ्ना नीति कार्यान्वयन गर्दै अघि बढ्ने वा प्रतिपक्षमा रहेर गलत नीतिको विरोध गरेर देश र जनताको सेवा गर्ने गरेको बताउनुभयो। अलिकति इज्जत छोड्ने हो भने त कहिले पनि सरकारबाट हट्नु नपर्ने अवस्था छ। जस्तो प्रचण्डजीहरू हट्नुहुन्न, म हुँदा पनि उहाँहरू सरकारमै हुनुहुन्छ, काङ्ग्रेस हुँदा पनि सरकारमा हुनुहुन्छ, अर्को हुँदा पनि सरकारमै हुनुहुन्छ। अलिकति इज्जत छोड्यो भने त जहिले पनि सरकारमा बस्नु पाइने खालको इज्जत साथ मात्रै कि सरकारमा हुन्छ कि प्रतिपक्षमा हुन्छ, कि आफ्नो नीति कार्यान्वयन गर्छ कि गलत नीतिका विरुद्ध लड्छ र आफ्नो नीति कार्यान्वयन गर्ने। अध्यक्ष ओलीले माओवादी जनयुद्धका कारण रोजगारीको खोजीमा धेरैजसो युवाहरू विदेश जानु परेको उमलाउँदै अब त्यस्तो अवस्थाको अन्त्य भएको बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरो।